हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँ आलु बोडी तामाको मिठो तरकारी बनाएर देखाउन जाँदैछु। यो बनाउनको लागि पनि एकदमै सजिलो र खाँदा पनि धेरै नै मिठो हुन्छ। आलु बोडी तामा हामी नेपालीहरू धेरैजनाको फेभरेट नै हो। अब मैले यसलाई यहाँ बनाएर हजुरहरूलाई देखाउन जाँदैछु। मैले यो प्रेसर कुकरमा 2 ठुलो चम्चा तेल राखेँ। तेल राखिसकेपछि मैले आधा सानो चम्चा मेथीको दाना राखेँ, आधा सानो चम्चा जिराको दाना पनि मैले यहाँ राखेँ। यो हल्का रातो भइसकेपछि मैले यसमा एउटा मिडियम साइजको प्याज काटेर राखेँ। यो प्याजलाई मैले एकछिन भुट्दैछु। मैले यहाँ एउटा हरियो खुर्सानी पनि राखेँ। आफ्नो स्वाद अनुसार खुर्सानी राख्नु होला या खुर्सानी नराखे पनि हुन्छ। यो प्याजलाई मैले यसरी रातो बनाउने गरी ठुलो आगोमा भुट्दैछु। एकछिन हामीले प्याज रातो भइसकेपछि मैले 2टा मिडियम साइजको आलु काटेर राखेँ र 1 कप भिजाएर राखेको यो बोडीलाई पनि मैले राखेँ। मैले यो रातभरि भिजाएर राखेको बोडीलाई मैले यहाँ राम्रोसँग पखालेर राखेर भुट्दैछु र मैले यहाँ स्वाद अनुसार नुन पनि राखेँ र मैले यहाँ आधा चम्चा बेसार पाउडर राखेँ र मैले अब यसलाई एकछिन राम्रोसँग मिडियम आगोमा एकछिन भुटेर पकाउँछु। यसलाई चलाउँदै हल्का ढक्कन लगाएर एकछिन पकाउने, फेरि चलाउने गर्ने एकैछिन। यसरी नै हामीले यसलाई चलाउँदै पकाउँदै गरौँ बीचबीचमा। र मैले यहाँ 1 ठुलो चम्चा अदुवा लसुनको पेस्ट पनि राखेँ। मैले यहाँ 1 सानो चम्चा जिरा धनियाको पाउडर पनि राखेँ र मैले यसलाई एकछिन यसरी भुट्न जाँदैछु। आगो मैले मिडियम बनाएर भुटिराखेको छु। एकछिन हामीले यो मसलालाई पाक्न दिनुपर्छ, त्यही भएर मैले फेरि एकचोटि ढक्कन लगाएर सानो आगो बनाएर बीचबीचमा चलाउँदै एकैछिन यसै गरी नै मैले पकाएँ। यो मसला भुटिसकेपछि मैले यहाँ 400 ml जति पानी राखेँ। पानी राखेपछि अब चाहिँ हामीले प्रेसर कुकरको ढक्कनलाई राम्रोसँग लगाएर लक गरेर यसलाई मैले यहाँ 2-3 सिटी लगाउने बेलासम्म पकाउँछु। 2-3 सिटी लागेपछि मैले यो ग्यासलाई बन्द गरिदिन्छु र हावा यसलाई आफै जान दिन्छु। मैले भने अब एउटा अर्को प्यान लिएँ र यसमा मैले 1 सानो चम्चा तेल राखेँ र मैले यहाँ थोरै 1 चिम्टी जति हिङ पनि राखेँ र मैले यहाँ तामा भुट्न जाँदैछु। यसरी भुटेर राख्यो भने यो तरकारी एकदमै मिठो हुन्छ र यो मैले 1 कप अमिलो तामा यसरी राखेर यहाँ चलाउँदैछु। मैले यसलाई 5-7 मिनट जस्तो भुट्छु। यसलाई यतिको भुटिसकेपछि मैले अघि प्रेसर कुकर चेक गर्छु र हावा गइसकेपछि यसको ढक्कन खोल्छु र यसलाई चेक गरेर मैले अघि भुटेर राखेको तामालाई मैले यसमै मिक्स गरिदिन्छु। यो हाम्रो आलु बोडी लगभग पाकी पनि सकेको छ, तर मैले यो तामालाई यहाँ मिक्स गरेर यसलाई फेरि अर्को 2-3 जति सिटी लाउँछु। यो तामालाई मैले यहाँ यसरी राखेँ। अब एकपटक चलाउनु होला। पानी चाहिँ अलि बढी नै छ, तर 2-3 सिटी लाग्यो भने तामाको पानी सुकेर ठिक्क हुन्छ र मैले यहाँ ढक्कन लगाएँ। यसमा फेरि मैले 2 सिटी जति लगाएँ र यो सेलाइसकेपछि मैले यो ढक्कन खोलेँ। ढक्कन खोलेर हेर्दाखेरि यो पानी पनि सुकेर ठिक्क भएको छ। तपाईलाई अझै पानी अलिकति बढी एड गर्न मन छ भने राख्नु होला, हैन भने मलाई यतिकै ठिक लाग्यो। मैले यो तामाको तरकारी बनाएर हजुरहरूलाई देखाएँ। तपाईहरुले पनि यसरी नै बनाउनु होला। यसमा अलिकति थोरै हरियो धनिया पनि काटेर राखिदिनु होला र यसरी नै बनाएर आफ्नो साथीभाइ फ्यामिलीहरुसँग इन्जोय गर्नु होला र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद। थ्यांक यू फर वाचिङ।